ज्ञानको ज्योतिले अन्धकार हटाउँछ। कर्मले हाम्रो संसार सजाउँछ। सन्यासले हामीभित्र रहेको सबै तुच्छ मोहलाई हटाउँछ र योगले हाम्रो आत्मालाई परमात्मासँग जोडाउँछ। हरे कृष्ण सम्पूर्णमा म हिमानी ओझा आज म हजुरहरू समक्ष ज्ञान, कर्म, सन्यास, योग सम्बन्धी आफ्ना केही भनाइहरू राख्न गइरहेकी छु। श्रीमद् भगवत गीताका 18वटै अध्यायहरूमध्ये चौथो अध्याय ज्ञान, कर्म, सन्यास, योग हो, जसमा कुल मिलाएर 42वटा श्लोक रहेका छन्। यसमा भगवान श्रीकृष्णले अर्जुनलाई निष्क्रिय नभएको, कर्मफलमा आसक्ति नराखेर निष्काम कर्म गर्ने र कर्मको बन्धनबाट मुक्त हुने उपाय भन्नुभएको छ। यसमा भगवानले आत्मज्ञानको महत्त्व, निष्काम कर्म र कर्मको बन्धनबाट मुक्त हुने मार्ग देखाउनु भएको छ। श्रीमद् भगवत गीताको चौथो अध्याय ज्ञान, कर्म, सन्यास, योगमा ज्ञान अर्थात् विस्डम, कर्म अर्थात् एक्सन र सन्यास अर्थात् रिनन्सिएसन वा डिट्याचमेन्टको सन्तुलनको बारेमा बुझाइएको छ। भगवान भन्नुहुन्छ, अध्याय 4को श्लोक 7मा भगवानले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। अर्थात् जब जब धर्मको हानि र अधर्मको वृद्धि हुन्छ तब तब म प्रकट हुन्छु। यानि कि जब जब व्यक्ति आफ्नो संस्कार, चरित्र, परम्परा, अनुशासन आदि बिर्सेर ढोङ्गी, मिथ्याचारी, व्यभिचारी, पाखण्डी आदि बन्न थाल्छ, तब कोही एक सत्यनिष्ठ, धर्मनिष्ठ र ओजस्वी पुरुषको जन्म हुन्छ र त्यो म पनि हुन सक्छु र हजुरहरू पनि हुन सक्नुहुन्छ। आफैमा व्यापित रहेको ज्ञान, कर्म, सन्यास, योगका विभिन्न पक्षहरू रहेका छन्। यसले हामीलाई ज्ञान र कर्मको सन्तुलनको बारेमा बुझाउँछ। सन्यासी भनेको केवल यस्तो व्यक्ति मात्र होइन जो केवल घर त्यागेर जङ्गलमा जान्छ, अपितु जसले सांसारिक कार्यहरू गर्दै आफूभित्र रहेका अवगुणहरू, मोह, माया, अहङ्कार आदिलाई त्याग्दछ, त्यो नै साँचो अर्थमा सन्यासी हुन्छ। ज्ञान, कर्म, सन्यास, योगले हामीलाई समत्व भाव सिकाउँछ। वर्तमान समाजको मुख्य समस्या भनेको नै यो हो कि हामीहरू दुःखमा आत्तिन्छौँ र सुखमा मात्तिन्छौँ। हामीले सुख, दुःख, जय, पराजय, लाभ, हानि सबै परिस्थितिहरूमा समभावका साथ अविचलित भई आफ्नो कर्तव्य पथमा निरन्तर रूपमा कर्म गरिरहनुपर्छ। श्रीमद् भगवत गीताको अध्याय 4को श्लोक 17मा भनिएको छ, कर्मणो ह्यपि बोधव्यम, बोधव्यम च विकर्मणः, अकर्मणश्च बोधव्यम, गहना कर्मणो गतिः। हामीले कर्मलाई बुझ्नुपर्छ, अकर्मलाई पनि बुझ्नुपर्छ र विकर्मलाई पनि बुझ्नुपर्छ। कर्म भन्नुको अर्थ हामीहरूले गर्नुपर्ने कर्तव्य हो। विकर्म भनेको व्यक्ति विशेषका लागि निषेध गरिएका कर्महरू हुन् र अकर्म भनेको केही पनि नगरे वस्तु हो। हामीले यी सबै कर्महरूले बुझ्नुपर्छ, किनभने कर्मको गति अत्यन्तै गहिरो छ। यसलाई बुझ्न अत्यन्तै गाह्रो छ र यसको व्यवस्थापन पनि अत्यन्तै गहन छ। अध्याय 4को श्लोक 9मा भगवान श्रीकृष्ण भन्नुहुन्छ, जन्म कर्म च मे दिव्य मेवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। अर्थात् जसले यो जन्म र गर्नुपर्ने कर्म उत्कृष्ट हो भन्ने कुरा थाहा पाउँदछ, उसले आफ्नो शरीरसँगको सम्बन्धलाई पनि थाहा पाउँछ। यानि कि त्यो व्यक्ति सानातिना लोभ, लालच आदिले आफ्नो मूल्यवान जीवनलाई नष्ट हुन दिँदैन। यसबाट थाहा हुन्छ कि जसले आफ्नो जन्म र गर्नुपर्ने कर्म श्रेष्ठ हो भन्ने कुरा थाहा पाउँदछ, उसले नै वास्तवमा म को हुँ भन्ने कुरा थाहा पाउँछ र स्वयंलाई प्राप्त गर्दछ। यानि कि भगवान बन्दछ। किनभने भगवान हुने सम्भावना सबैमा छ। प्रत्येक व्यक्ति माता सीता जस्तो बन्न सक्छन्, प्रत्येक व्यक्ति राजा जनक जस्तो बन्न सक्छन् र प्रत्येक व्यक्ति प्रभु श्रीराम जस्तो पनि बन्न सक्छन्। ज्ञान, कर्म, सन्यास, योगले हामीलाई ईश्वरमा समर्पित भएर कर्म गर्न सिकाउँछ। हामीले प्रत्येक कर्मफलको आसक्ति त्यागेर ईश्वरमा समर्पित गर्ने गरी गर्नुपर्छ। यसरी कर्म गरिरहँदा हामी कर्मको बन्धनबाट मुक्त हुन सक्छौँ।
प्रत्येक कर्म गर्दा हामीलाई श्रद्धा चाहिन्छ। श्रद्धा बिना कुनै पनि कर्म गर्न सकिँदैन। भगवान श्री कृष्ण श्रीमद् भगवत गीताको अध्याय 4 को श्लोक 39 मा भन्नुहुन्छ, श्रद्धावान् लभते ज्ञानं तत्परः संयतेन्द्रियः ज्ञानं लब्ध्वा परां शान्ति मचिरेणाधिगच्छति। अर्थात् जसमा श्रद्धा छ र जसले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दछ उसले नै वास्तविक ज्ञान प्राप्त गर्दछ र वास्तविक ज्ञान प्राप्त गरिसकेपछि परम शान्तिलाई नै प्राप्त गर्दछ। श्रद्धा नभएको व्यक्ति धमिराले खोक्लो पारेको रुख जस्तै हुन्छ। ज्ञान कर्म सन्यास योगले हामीलाई ज्ञानको वास्तविक अर्थसँग परिचित गराउँछ। अध्याय 4 को श्लोक 38 मा भनिएको छ, नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते तत्स्वयं योग संसिद्ध काले नात्मनि विन्दति। अर्थात् यस संसारमा यस श्लोकमा भगवान श्री कृष्ण यस संसारमा सबैभन्दा पवित्र वस्तु के हो, वास्तविक ज्ञान भनेको के हो भन्ने प्रश्नको उत्तर दिनुहुन्छ। भगवान भन्नुहुन्छ, यस संसारमा ज्ञान समान पवित्र अरू केही पनि छैन। त्यो ज्ञान समयको अन्तरालमा कर्मयोगीले कर्म गर्दै जाँदा आफूमा नै अनुभव गर्ने तत्त्व हो। यसबाट थाहा हुन्छ कि वास्तविक ज्ञान भनेको त केवल शास्त्रको ज्ञान मात्र नरहेछ। वास्तविक ज्ञान भनेको त हाम्रो मन शुद्ध हुँदा हामीले आफैमा नै अनुभव गर्ने तत्त्व रहेछ। शास्त्रको ज्ञान त हाम्रो मनलाई शुद्ध राख्ने एउटा माध्यम मात्र हो। आत्मज्ञान प्राप्त भएको व्यक्ति भगवान सरह भन्न सक्छ। ज्ञानी पुरुषले म कर्ता हुँ भन्ने भावलाई त्यागेको हुन्छ। संक्षेपमा भन्दा ब्रह्म स्वरूप ब्रह्मानन्द स्वरूप सच्चिदानन्द घनको प्राप्तिका लागि हामीले निरन्तर रूपमा कर्म गरिरहनु पर्छ भन्ने मुख्य सार नै ज्ञान कर्म सन्यास योगको हो। हामीले निष्काम कर्म गर्नुपर्छ र आत्मज्ञानलाई प्राप्त गर्नुपर्छ र कर्मको बन्धनबाट हामी यसरी नै मुक्त हुन सक्छौँ भन्ने सार ज्ञान कर्म सन्यास योगले दिन्छ। अन्त्यमा म अध्याय 4 को श्लोक 24 भन्न चाहन्छु, ब्रह्मार् परं ब्रह्महावीर ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना। अर्थात् अर्पण ब्रह्म हो। जे कुरा अर्पण गरिन्छ त्यो हवि पनि ब्रह्म हो। जसद्वारा त्यो हवि अर्पण गरिन्छ त्यो पनि ब्रह्म हो। जसमा त्यो हवि अर्पण गरिन्छ त्यो अग्नि पनि ब्रह्म हो। अर्थात् ब्रह्मरूप कर्ममा समाधिस्थ भएको कर्मयोगीले मात्र ब्रह्मले प्राप्त गर्दछ। जसको मन शुद्ध हुन्छ र जसले सबैमा एक तत्त्व देख्दछ त्यो नै वास्तवमा महान हुन्छ। महान हुनु भनेको अरूले नीचा देखाएर स्वयंले उत्कृष्ट महाराज घोषित गर्नु होइन, अपितु यस्तो स्थानमा पुग्नु हो जहाँ सबै मानिसहरू महान देखिन्छन्। हरे कृष्ण।